नमस्कार 24 टकमा स्वागत छ। म नवराज चालिसे। प्रतिनिधि सभाले मङ्गलबार सरकारको नीति तथा कार्यक्रम बहुमतबाट पारित गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतका अन्य प्रतिपक्षी दलहरूले हालेको संशोधन प्रस्तावलाई अस्वीकृत गर्दै नीति तथा कार्यक्रम बहुमतबाट पारित भएको हो। संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले सबै दलहरूलाई नीति तथा कार्यक्रममा सहयोग गर्नुको लागि आग्रह गर्नुभएको थियो र राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमका लागि आज संसदमा विभिन्न दलका सांसदहरूले प्रश्न उठाएका थिए। त्यसको जवाफ दिँदै प्रधानमन्त्री ओलीले यो कठिन अवस्थामा सबैलाई सहयोग सहकार्य गर्न आग्रह गर्नुभएको थियो र आगामी बजेटको हतार भएको छ। तर यति बेला विश्वव्यापी रूपमा बढेको कोरोना भाइरसको कारणले गर्दा आम नागरिकको जीवन सङ्कटमा पर्दै गएको छ। लामो लकडाउनको कारणले गर्दा आर्थिक जीवन पनि प्रभावित भएको छ र यति बेला सरकारले विशेष आर्थिक प्याकेज ल्याउन सकेन भनेर यति बेला विभिन्न दलका नेताहरू त्यसैगरी निजी क्षेत्रका उद्योगी व्यवसायहरूले पनि आपत्ति जनाएको अवस्था छ, गुनासो गरेको अवस्था छ र लकडाउनको कारणले गर्दा यति बेला आर्थिक जीवन प्रभावित हुँदा झन्डै 40 लाख मानिसहरू बेरोजगार हुन पुगेका छन्। आर्थिक जीवन ठप्प भएको छ। उद्योग धन्दा कल कारखाना बन्द गर्नुपर्ने अवस्था भएको छ, जसले गर्दा ब्याङ्क तथा वित्तीय संस्थाको ऋण अथवा ब्याज तिर्न नसक्ने अवस्था भयो भन्दै उद्योगी व्यवसायी अत्तालिएको अवस्था छ। यस्तो अवस्थामा कस्तो खालको बजेट आउनु पर्ला, नीति तथा कार्यक्रम त्यसतर्फ केन्द्रित हुन सकेन भन्ने पनि गुनासो आएको छ र यति ठुलो बेरोजगारी बढिरहेको अवस्था छ। विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि आफ्नो घर आउन फर्किन खोजिरहेको अवस्था छ। विदेशमा झन्डै 60 लाखको हाराहारीमा भएका हाम्रा युवाहरू फर्किने अवस्था भयो भने सरकारले उनीहरूलाई रोजगारी दिनुपर्ने हुन्छ। त्यसको लागि नीति तथा कार्यक्रममा सम्बोधन हुन सकेन भन्ने कुरा आइरहेको छ। अर्थतन्त्रलाई चलायमान बनाउनको लागि नेपाल राष्ट्र ब्याङ्कले के कस्तो कार्यक्रम ल्याउन सक्ला? राष्ट्र ब्याङ्कले यतिखेर ल्याएको रिलिफको प्याकेज पर्याप्त होला त? उद्योगी व्यवसायले राष्ट्र ब्याङ्कको अहिले आएको कार्यक्रम पर्याप्त भएन र अर्थ मन्त्रालयले यतिखेर रिलिफको प्याकेज यति बेला अप्ठ्यारो परेको बेला पनि आर्थिक प्याकेज आउन सकेन। विदेशमा कोभिड-19ले चाहिँ पारेको असरको बारेमा युरोप, अमेरिका र भारत लगायतका मुलुकहरूले आर्थिक प्याकेज ल्याएर त्यहाँका उद्योगी व्यवसायी अर्थतन्त्रलाई चलायमान बनाउने अथवा जीवन्त दिने प्रयास गरिरहेको अवस्थामा हाम्रा अर्थमन्त्री अथवा नेपाल राष्ट्र ब्याङ्कले खासै त्यसतर्फ पहल गरेन भन्ने गुनासो संसदमा पनि उठेको छ र निजी क्षेत्र पनि उठाइरहेको छ। अबको अवस्थामा सरकारले ऋण काटेर भए पनि अभिभावकले एउटा घरमा सङ्कट पर्दा अभिभावकले बाउले ऋण काटेर भए पनि छोराछोरीलाई राहत दिनुपर्ने हुन्छ अथवा पालन पोषण गर्नुपर्ने हुन्छ। यो समाजमा चल्दै आएको अवस्था पनि हो। यस्तै भएको छ सरकारले पनि अब केही ल्याउनु पर्ने हुन्छ र प्रधानमन्त्रीले त्यसतर्फ सङ्केत त गर्नुभएको छ, तर कार्यक्रम चाहिँ आउन सकेको छैन। आज प्रधानमन्त्री वक्तव्यमा पनि तत्काल राहत आउने खालको सङ्केत देखिएन भन्ने कुरा उठिरहेको छ। आगामी बजेट सरकारको र कार्यक्रम अथवा नीति तथा कार्यक्रमको बारेमा हामीसँग प्राध्यापक विश्वम्भर प्याकुरेल, उहाँ नेपाल आर्थिक सङ्घका पनि अध्यक्ष हुनुहुन्छ, उहाँसँग आज हामी छलफल गर्नेछौँ। हामी विश्वम्भर सरलाई स्वागत गर्छौँ। नमस्कार सर, यहाँलाई स्वागत छ। हामीसँग अर्थशास्त्रका प्राध्यापक विश्वम्भर प्याकुरेल हुनुहुन्छ। आजको टकमा हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। उहाँसँग हामी सम्पर्कमा रहने प्रयास गरिरहेका छौँ। आज नेपाल आर्थिक सङ्घका अध्यक्ष तथा प्राध्यापक विश्वम्भर प्याकुरेलसँग आगामी बजेट, सरकारको नीति तथा कार्यक्रम र बेरोजगारहरूलाई कस्तो कार्यक्रम ल्याउनु पर्ला अथवा विदेशमा रहेका बेरोजगार युवा, देशभित्रका युवालाई अथवा यहाँका बेरोजगारहरूलाई कस्तो खालको रिलिफको कार्यक्रम ल्याउनु पर्ला भन्ने कुनै चाहिँ विषयवस्तु रहेको छ र अहिले अर्थतन्त्रलाई चलायमान बनाउनको लागि, जीवन्त दिनुको लागि के गर्ने त? अर्थमन्त्रीज्यूले के गर्ने अथवा नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यूले के गर्ने भन्ने पनि कुराहरू उठिरहेको छ र अर्थमन्त्रीले यति बेला राहतको कार्यक्रम ल्याउन सक्नु भएन अथवा ढिलो गर्नुभयो भन्ने पनि गुनासो छ। किन
निजी क्षेत्र नेपाल उद्योग वाणिज्य महासङ्घले हिजो मात्रै पनि पत्रकार सम्मेलन गरेर भर्चुअल पत्रकार सम्मेलन मार्फत अब उद्योग व्यवसाय चलाउन सक्ने अवस्था छैन, श्रमिक मजदुरलाई पनि राख्न सक्ने अवस्था छैन, तलब पारिश्रमिक दिन सक्ने अवस्था छैन भनेको अवस्था छ भने यतातिर ग्रामीण क्षेत्रमा पनि यतिखेर कृषि क्षेत्रको लागि पनि उन्नत प्रविधिका चाहिँ पूर्वाधारहरूको अवस्था छैन, वातावरण छैन भन्ने पनि कुरा आएको छ। उन्नत जातका बिउ बिजन मलखादका समस्याहरू पनि हुन सक्छन्। यसतर्फ पनि हाम्रो चाहिँ सरकारको ध्यान जान सकेन। पर्यटन क्षेत्र थला परेको छ, पर्यटकीय क्षेत्रको उत्थानको लागि पनि खासै राहतु कार्यक्रम आउन सकेन। निजी क्षेत्रले आवाज उठाइरहेको छ। आगामी बजेटका सन्दर्भहरू, बजेटले यति बेला आगामी बजेट चाहिँ कस्तो हुनुपर्छ, नीति तथा कार्यक्रममा पनि कोरोना भाइरसको सङ्कटको विषय हामीसँग यतिखेर सम्पर्कमा आउनुभएको छ प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल। म उहाँलाई स्वागत गर्छु। नमस्कार सर, यहाँलाई स्वागत छ। मैले अघि पनि केही कुरा भनि पनि सकेँ। यहाँ आरामै हुनुहुन्छ होला होइन सर? आरामै हुनुहुन्छ होला यति बेला तपाईँ? ठिकै छु म। हजुर, यहाँ लामो समयदेखि अर्थतन्त्र अर्थशास्त्रको लागि नजिकबाट अध्ययन पनि गर्दै आउनुभएको छ, अध्याता पनि हुनुहुन्छ र राजदूत पनि भएर काम गरिसक्नु भएको छ, विदेशको अवस्था पनि बुझिहाल्नु भएको छ। यो कोरोना भाइरसको यो सङ्कटको बेलामा सरकारले ल्याएको नीति तथा कार्यक्रम कस्तो रह्यो, यतैबाट सुरु गरौँ होइन सर आजको छलफल? हुन्छ, भन्नु सर, कस्तो रह्यो त, यहाँको अनुभव कस्तो रह्यो? अब मलाई के लागेको थियो भने यो जति लेन्थी खालको 2.5 घन्टाको क्याबिनेटले डिसिसन गरेर पठायो राष्ट्रपतिलाई, त्यो चाहिँ नि एउटा टेक्स्ट बनाएर त्यो अलग्गै डिस्ट्रिब्युट गरेर अहिलेको अवस्थामा सबभन्दा ठुलो समस्या भनेको के त भन्दाखेरि राज्यमा परेको यो कोरोना महामारीको आतङ्कलाई कसरी नियन्त्रणमा राख्ने हो, कसरी कन्ट्रोल गर्ने र ह्युमन लाइफलाई कसरी जोगाउने र त्यसपछि यो अर्थतन्त्रलाई मृत्युशय्याबाट कसरी झिक्ने भन्ने कुरा इम्पोर्टेन्ट थियो। त्यसको लागि नेपाल सरकारले अब कुन त्यो लागत चाहिने अर्थतन्त्रमा कति परेको छ भन्ने कुराको एउटा कन्सोलिडेटेड एकीकृत विभिन्न मन्त्रालय विभिन्न विभागबाट आएका विभिन्न क्षेत्रगत लागतलाई आकलन गरेर एउटा फिस्कल इन्सेन्टिभको रूपमा, हुन त केही महिना अगाडि वित्तीय नीति र मौद्रिक नीति भनेर नेपाल सरकारले ल्याएर कार्यान्वयनमा पनि ल्याइराखेको छ, नल्याएको होइन। तर त्यो जुन बेलामा लिएर आइयो र अहिले जुन नयाँ स्थिति छ र पछि जुन स्थिति अब आउने हामीले आकलन गरिराखेका छौँ, ग्रोथ पनि रिएस्टिमेट भइरहेछ, त्योभन्दा कुरा नकारात्मक। यस्तो बेलामा अहिलेको बजेटको प्राथमिकता खास गरेर के हुनुपर्ने हो, कुन कुन क्षेत्रलाई हामीले विशेष अहिले हेर्नु पर्यो, इमिडिएटली हेर्नु पर्यो भन्ने कुरा आउला भन्ने आशा थियो। अब डर के भयो भने यो जुन प्रकारबाट यो राष्ट्रको नाममा कार्यक्रम र नीति आयो त्यसले चाहिँ नै हाम्रो आगामी बजेटलाई प्रतिबिम्बित गर्ने भन्ने कुरा त देखियो। त्यो गर्दाखेरि के देखिन्छ भन्दाखेरि राष्ट्रिय योजना आयोगले 5 वर्षको लागि जुन बजेटको सिलिङहरू छुट्याएको थियो त्यो हेर्दाखेरि त वर्षमा 18 खर्ब जति चान्चुन हामीले को बजेट बनाउनु पर्ने स्थिति आउँछ। अब अहिलेको बेलामा अर्थतन्त्रमा आर्थिक चोटको लागत नै प्रष्ट भइसकेका छैन। बजेट जेठको 15 मा आउने हो, त्यो बेलासम्म यहाँ के स्थिति विकास हुन्छ त्यो हामीलाई थाहा छैन। सङ्क्रमण हुनेको मात्रा बढ्दैछ, हेल्थ फेसिलिटीहरू बढाउनु पर्नेछ, खर्च बढ्दै गएको छ। त्यसकारण कमसे कम तुरुन्त हाम्रो प्राथमिकताहरूलाई निक्योर गरेर त्यस अन्तर्गतको एउटा फर्स्ट प्याकेज, सेकेन्ड प्याकेज, थर्ड प्याकेज भनेर कार्यक्रममा आउनु पर्नेमा यो अब 2049 सम्ममा नेपाललाई विकसित मुलुक बनाउने, अब यो सस्टेनेबल डेभलपमेन्ट गोल्सदेखि लिएर एलडिसीजमा ग्रेजुएसन हुने कुरादेखि लिएर यो हाम्रो जे जति परियोजनाहरू छन् त्यसबाट हामी ब्याकआउट गर्दैनौँ भनेको छ। कमिटमेन्ट त होस्, तर यो स्थिति हेरेर
भोलिको दिनमा जब नर्मल्सीतिर हामी जान्छौँ, किनभने विश्वमा धेरै घटनाहरू घटे। 1997मा साउथ इस्ट एसियन करेन्सी क्राइसिस, 2007-8मा फेरि अर्को रिसेसन भयो, त्यसपछि 8-12मा 10 र 12मा फेरि अर्को भयो। यो ग्लोबल प्रकोपबाट, रिसेसनबाट हामीले के लेसन लियौँ भने इभन विकसित मुलुकहरूमा पनि सालाखाला 2 वर्ष चाहिने इकोनोमीको रिकभरीको लागि समय लाग्ने देखियो। अझ रोजगारी पहिलेकै अवस्थामा लिएर आउनको लागि त कतिपय विकासोन्मुख मुलुकहरूमा त 6 वर्ष पनि लागेको देखिन्छ। त्यसकारण एक त हाम्रो नेपालमा अहिले नै कोभिड हुनुभन्दा अगाडि नै अर्थतन्त्रको मूल परिसूचकहरू नकारात्मक दिशामा गइराखेको बेलामा अब अहिले आएर चाहिने मान्छेको एक्सपेक्टेसन के थियो त भन्दाखेरि यो आगामी बजेटमा प्राथमिकताहरू तोकेर अहिले आउने राष्ट्रको नाममा आउने नीति तथा कार्यक्रम पनि त्यही अनुरूप हुन्छ भनेको यो यस्तो किसिमबाट आयो। त्यसलाई अरू सामान्य अवस्था भएको भए भन्नुपर्ने खास कुरा केही पनि छैन। यो अहिलेको अवस्था भनेको असामान्य अवस्था। त्यसैले यस्तो असामान्य अवस्थामा यस्तो ब्रोड कुराहरू, लङ टर्म डेभलपमेन्टका कुराहरूलाई बढी फोकस गरेर अहिले मान्छेलाई कसरी स्वस्थ बनाउने, अहिले डेली वेजेसमा काम गरेका लाखौँ मान्छेहरूलाई, विस्थापित भएका मान्छेहरूलाई कसरी खाना दिने, त्यो स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू झन्डै 4 खर्बको ऋणमा डुबिसकेका छन्। त्यो ऋणबाट उनीहरूलाई मुक्ति दिलाइदिएर साना साना पैमानाका अत्यन्तै आवश्यक उपभोग्य वस्तु उत्पादन गर्ने यस्ता अत्यन्तै साना र मझौला खालका उद्योगहरूलाई सुरुमा कसरी उकास्ने, यो कुराहरूमा हामी जानुपर्नेमा अब अहिले आएर यो जुन ब्रोड कुराहरू विस्तृत रूपमा आयो यो कार्यक्रममा, यो चाहिँ नि अलिकति अस्वाभाविक र यो अहिले भएको समस्याबाट सरकार कतै अलिकति पन्सेको हो कि त यसलाई इग्नोर गरेको हो कि, अथवा जुन इन्टेन्सिटीमा हाम्रो अर्थतन्त्र र ह्युमन लाइफ थ्रेटन भइरहेछ, त्रसित भएको छ, त्यसमा बढी त्रसित होलान् भनेर चाहिँ नि सरकारले थामथुम पार्नलाई यो गरेको हो कि किन गरेको हो, मैले अलिकति राम्रोसँग बुझ्न चाहिँ सकेको छैन। हजुर, सरलाई म एउटा कुरा सोधिहालेँ। आज संसदमा प्रधानमन्त्रीज्यूले आर्थिक प्याकेज रहरमा होइन आवश्यकतामा ल्याइन्छ र त्यो ल्याउने बेला हुँदैछ, हामी अनुसन्धान गरेर आवश्यकता हेरेर आर्थिक प्याकेज ल्याउँछौँ भन्नुभएको छ र आर्थिक प्याकेज निजी क्षेत्रलाई मात्र होइन सबैलाई चाहिएको छ पनि भन्नुभएको छ। राज्यको स्रोतले धान्न सक्ने गरी आर्थिक प्याकेज आउँछ भन्नुभएको छ। यसो भए कस्तो खालको आर्थिक प्याकेज आउने होला र अबको आगामी बजेट पनि कस्तो होला? यहाँहरू जस्तो अर्थशास्त्रीहरूले यसलाई कसरी हेर्नुभएको छ? यहाँ त आफै पनि आर्थिक सङ्घको अध्यक्ष हुनुहुन्छ, अर्थशास्त्रीहरूको संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। सर भन्नुहोस्, के भन्नुहोस् यहाँले कसरी एकदम अर्थशास्त्रीका रूपमा आज संसदमा प्रधानमन्त्रीले जुन कुरा व्यक्त गर्नुभयो, आज संसदमा प्रधानमन्त्रीले जुन कुरा व्यक्त गर्नुभयो संसदमा, त्यो कुराबाट अर्थशास्त्रीले के आकलन गर्दै हुनुहुन्छ? मैले सुने उहाँले। हजुर, जस्तो प्रधानमन्त्रीज्यूले चाहिँ आर्थिक प्याकेजलाई अनुसन्धान के भने उहाँले सर भन्नु सर। हो, हच्चुवाको भरमा ल्याउनु हुँदैन भन्ने त हामीले पनि भने हो। हच्चुवाको भरमा ल्याउनु हुँदैन भन्ने कुरा त हामीले पनि पटक पटक भनिराखेका हो। तर यसको अर्थ यो होइन कि अहिले लिएर आएको प्याकेज भोलि दिनमा 2 हप्तापछि परिवर्तन गर्नु हुँदैन भन्ने त होइन नि। यही छिमेकी राष्ट्र भारतलाई हेरौँ, यो 3rd प्याकेज आइसक्यो। 173,000 करोड आएको थियो, त्यसपछि 73 को आयो। अब अहिले अस्तिको मङ्गलबारको दिन स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरूलाई जोगाउनको लागि अर्थमन्त्रीले 5.5 लाख करोडको अर्को हेलो हजुर, हामी यहाँसँग सम्पर्कमै छौँ। यहाँको जुममा भाइभरमा के समस्या आएको हो? हाम्रो सुन्न त सुनेको छु, तर भिडियो हाम्रो प्राविधिक साथी इन्जिनियर साथीहरूले तपाईँको भिडियो अन गर्दै हुनुहुन्छ। यहाँले भन्दै हुनुहुन्थ्यो यतिखेर संसदमा प्रधानमन्त्रीज्यूले जुन कुरा व्यक्त गर्नुभएको छ, यहाँले भिडियो अन गर्दै गर्नुहोला विश्वम्भर सर।
यहाँ हामीसँगै रहनुहोला, यहाँ भिडियोमा आउनुहोला। सर यहाँको भिडियो अन भएन, यहाँले भिडियो अन गरिदिनु होला सर। सर भिडियो अन गर्नु होला सर। यहाँलाई हामी जोड्दैछौँ, फेरि पनि हाम्रो साथीले यहाँलाई फेरि जोड्दै हुनुहुन्छ। आज मात्रै संसदबाट सरकारको नीति तथा कार्यक्रम बहुमतबाट पारित भएको छ र प्रधानमन्त्रीज्यूले संसदमा अत्यन्तै कोरोना भाइरसको महामारीबाट यसलाई नियन्त्रण गर्न नेपाल सरकारले उच्च प्राथमिकताका साथ काम गरिरहेको छ। यसको लागि सबै दलहरूलाई सहकार्य समन्वय गर्नको लागि आग्रह गर्नुभएको छ। कोरोनाले धनी र गरिब चिन्दैन, उच्च ओहदालाई पनि चिन्दैन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। विदेशमा रहेकाहरूलाई अहिले ल्याउन सक्ने अवस्था छैन र त्यसको लागि पर्याप्त तयारी गर्नुपर्छ र कूटनीतिक तरिकाबाट अहिले खाडी लगायत विभिन्न मुलुकहरूमा रहेका दूतावासहरूलाई कूटनीतिक नियोगहरूलाई प्रभावकारी बनाउन पर्छ र त्यतैबाट चाहिँ अहिले हामीले नियन्त्रण गर्नुपर्ने अवस्था छ भन्ने पनि कुराहरू आज संसद उठेको छ। त्यसो भएदेखि विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो घर आउनको लागि आतुर देखिएको छ। यसको लागि सरकारले पर्याप्त तयारी गरेर क्वारेन्टिनको व्यवस्था गरेर अथवा विभिन्न खालका उपायहरू अपनाएर पनि आफ्ना नागरिकहरूलाई फिर्ता ल्याउनु पनि आवश्यकता पनि छ। र यतिखेर रेमिटेन्स पनि घटिरहेको अवस्था छ। हाम्रा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले कमाएर पठाएको पैसा रेमिटेन्सले चलेको हाम्रो अर्थतन्त्र यतिखेर निकै अप्ठ्यारो अवस्थामा धाउधाउ परेको अवस्था छ। अर्थमन्त्री अथवा राष्ट्र ब्याङ्कका गभर्नरले पनि यतिखेर आर्थिक कार्यक्रम आर्थिक प्याकेजलाई घोषणा गरिसकेको अवस्था छैन र अर्थतन्त्रलाई चलायमान बनाउन लागि अब के गर्ने त? साना घरेलु मझौला साना साना व्यवसायहरूलाई पनि माथि उठाउन आवश्यक छ। फेरि हामीलाई खबर भएको छ कि विश्वम्भर प्याकुरेल सर फेरि हामीसँगको सम्पर्कमा जोडिनु भएको छ। म फेरि पनि यहाँलाई स्वागत गरेँ सर। मैले अघि पनि यहाँलाई आर्थिक प्याकेज ल्याउन हो, हामी आर्थिक प्याकेजको बारेमा कुराकानी गर्दै थियौँ। हामी ढिला भयौँ, हाम्रो अर्थतन्त्र एकदम चाहिँ तहस नहस हुनसँग अवस्थामा पुगेको कि उद्योग व्यवसायले अब हामी केही गर्न सक्दैनौँ भन्ने अवस्था छ। श्रमिक मजदुरहरूलाई तलब पारिश्रमिक पनि दिन नसक्ने अवस्था भइसकेको छ भन्ने कुरा आएको छ। 40 लाख व्यक्तिहरू यति बेला अनुमानित रूपमा चाहिँ बेरोजगार हुने अवस्था छ भन्ने कुरा आइसकेको छ सर। र विदेशबाट पनि ठुलो सङ्ख्यामा नेपालीहरू फर्किने अवस्था छ। यहाँ आफै पनि राजदूत भएर काम गरिसक्नु भएको छ। यी सबै समग्र अवस्थालाई अर्थशास्त्रीले कसरी हेर्नुभएको छ? एकजना अर्थशास्त्रीको नाताले के भन्न चाहनुहुन्छ विश्वम्भर सर? अब एउटा कुरा त मूलभूत कुरा मैले अघि भने त एउटा नम्बर 1 चाहिँ नि के त भन्दाखेरि अहिलेको स्थिति भनेको कसरी हुन्छ, ओभरअल पोलिसीको कुरा गर्ने हो भने यो अहिले यस्तो बेलामा हरेक मुलुकले विस्तारकारी वित्तीय नीति लिएका छन्। त्यो भनेको मतलब अरू बेला जति बजेटमा खर्च छुट्याइन्थ्यो यस्तो महामारी भएको बेलामा बजेटको अमाउन्ट चाहिँ नि बढ्नु स्वाभाविकै हो। यस्तो विस्तारकारी वित्तीय नीति हामीले लिएको बेलामा गभर्मेन्टको स्पेन्डिङ र अनि त्यो बढा अनुसार उपभोक्ताको स्पेन्डिङ पनि खर्च पनि बढ्न सक्ने गति अर्थतन्त्रले दिनुपर्ने हुन्छ। त्यसको लागि सन्तुलन गर्नुपर्ने हुन्छ। त्यसको लागि अहिले इमिडिएटली हरेक क्षेत्र मर्माहित भएको छ। चाहे निजी क्षेत्र त्यत्रो ठुलो सिग्निफिकेन्ट कन्ट्रिब्युट गर्ने क्षेत्र होस्, चाहे कृषि क्षेत्र होस्, अब रोजगारीको त कुरै नगर्नुहोस्। अब हाम्रो हिस्टोरिकल्ली हेर्ने हो भने म्यानुफ्याक्चरिङ इन्डस्ट्रीले गत एक दशकमा 1.14% मात्रै इम्प्लोइमेन्ट उनीहरूले क्रिएट गरेको देखिन्छ। अब तिनीहरू पनि झन् प्रभावित भएको छ। त्यसपछि उनीहरूबाट अब इमिडिएटली रिटर्न पाउनलाई पनि हामी धेरै आशावादी पनि नहौँ, अलिकति गाह्रो छ। अब स्मल एन्ड मिडियम इन्टरप्राइजेस भनौँ जसले हाम्रो कुल गार्हस्थ्य उत्पादनमा 22% योगदान दिन्छ र अहिलेको सम्मको रेकर्डमा हामीले 17 लाख चान्चुनलाई रोजगारी दिएको देखिन्छ। त्यो पनि झन्डै 4 खर्ब रुपियाँको ऋणमा यो चाहिँ ब्याङ्कबाट एक त 50% को हाराहारीले ऋण लिएका छन्, त्यसमध्येमा पनि 80%ले ब्याङ्कबाट लिएका छन्। त्यो ब्याङ्कबाट लिएको ऋणहरूलाई पनि हेर्दाखेरि अब त्यो ऋणबाट मुक्ति पाउन पनि गाह्रो छ। यो कन्टेक्स्टलाई विचार गर्ने हो भने नेपाल सरकारले केही समय अगाडि अब वित्तीय नीति र मौद्रिक नीति नेपालमा नलिएर आएको चाहिँ होइन।
तर के त भन्दाखेरि जस्तो भन्नु कि अब हेल्थ वर्कर्सलाई चाहिँ तपाईँले थप इन्सुरेन्स गर्ने कभरेज गरिदिने, ड्युटी नलगाइकन थप मेडिकल इक्विपमेन्टहरू चाहिँ आयात गर्ने, अस्थायी अस्पतालहरू बनाउने, क्वारेन्टाइन सेन्टर स्थापना गर्ने, दैनिक खाद्य रासन चाहिने प्रोभाइड गर्ने, कम बत्ती प्रयोग गर्नेलाई अनुदान दिने, कर तिर्ने समय बढाउने, यावत कुराहरू चाहिने वित्तीय नीति अन्तर्गत लिएर आइयो। त्यस्तै गरेर मौद्रिक नीति अनुसार यो क्यास रिजर्भ रेसियो भन्छौँ हामी, त्यसमा चाहिने नेपालमा 4%बाट हरेक ब्याङ्कले टोटल बचतको अब 60% बुझाउनुपर्छ राष्ट्र ब्याङ्कलाई, पिपुलको सेफ्टीको लागि, डिपोजिटरको सेफ्टीको लागि। 3%मा झार्यो, अब 1% त्यहाँबाट पनि अब पैसाको बचत हुने देखिन्छ। त्यस्तै गरेर अर्थतन्त्रमा ऋण प्रवाह गर्न सजिलो होस् भनेर विभिन्न किसिमका मेकानिजमहरू लिएर आइयो। रेगुलेटरी सुपरभाइजरी रिक्वायरमेन्ट यो अप्रिलसम्म पनि पेनलाइज नगर्ने भन्ने थियो। अब त मे महिनाको पनि यत्रो अन्त्य हुन थालिसक्यो भनेपछि यो केही हप्ता अगाडि लिएर आइएका वित्तीय नीति र मौद्रिक नीतिमा पनि परिवर्तन ल्याउनु पर्नेछ, त्यो पनि परिवर्तन ल्याउनु पर्ने हुन्छ। त्यसकारण मेरो भनाइ के थियो भने अब यो हचुवाक किसिमबाट ल्याएर हुँदैन भन्ने कुरा त सबैले मान्छन्। त्यही कारणले हामीले पटक पटक के भनिराखेका छौँ भने घाँटी हेरेर हाड लिनु भन्छन्। अब जस्तो हुन्छ जति सकिन्छ केन्द्रीय तथ्याङ्क विभागले एक किसिमको निकालेको छ लागत, अब नेपाल राष्ट्र ब्याङ्कले एक किसिमको लागत निकालेको छ, निजी क्षेत्रका व्यापारीहरूले र अब निजी क्षेत्रका थिङ्क ट्याङ्कहरूले एक किसिमको लागत निकालेका छन्। हाराहारीमा 2 खर्बको त हाम्रो क्षति भइसक्यो अर्थतन्त्रमा भनेर भनिन्छ। तर यो हामीले कुन चाहिँ समातेर टेक्ने हो, हाम्रो पोलिसी बनाउने हो। त्यस कारण भोलिको बजेट बनाउनुभन्दा अगाडि हामी बजेट बनाउँछौँ नि, सबैलाई थाहा छ मान्छे गरिबीको रेखा मुनतिर धेरै मान्छे थपिने भयो। अब यो समस्या आयो, रोजगारीको समस्या आयो, बाहिरबाट फर्किने मान्छेको समस्या छ, हामीले बुझेका छौँ मात्र भनेर भएन। यो मुलुकमा ट्याक्स पेयरको पैसालाई पनि अलिकति न्याय दिनको लागि पनि सरकारले हामीसँग लिएको पैसालाई कसरी खर्च गरिराखेको छ त भन्ने कुराको जानकारी त यो मान्छेले लिनु पर्यो। यो भुइँचालो गएको बेलामा नेपाल एउटा मुलुक थियो, त्यसले फेरि वैदेशिक सहयोग पनि गजब किसिमबाट आएको थियो, हामीले खर्च गर्न सकेनौँ, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको अवस्था भनेको विश्वको सबै मुलुकहरू मर्माहित छन्। त्यसकारण एक त पहिले नै अनुदान घटिराखेको छ, वैदेशिक लगानी भएकै छैन भने पनि हुन्छ, एक किसिमबाट कमिटमेन्ट अनुसारको केही हुनै सकेको छैन। यस्तो बेलामा यो महामारीले गर्दाखेरि आफै पनि विचलित भइराखेका छन् दाती राष्ट्रहरू। अब यस्तो अवस्थामा आएर हामीले जस्टिफाई गर्न सकेन। हामीले अब लागत यस्तो पर्ने हो टेन्टेटिभली, हामीले यतिसम्म अमाउन्टको मूल्यको हामीले राहतको रकम हामीले छुट्याएका छौँ, उद्योगलाई यति, साना उद्योगलाई यति, रोजगारी क्रिएट गर्नलाई यति भनेर भनिसकेपछि मात्रै अनि बजेटलाई प्रस्ताव गर्ने। बजेट आएपछि ठुलो अमाउन्टको बजेट पनि होइन, बजेट पनि सानो अमाउन्टको बजेट ल्याउने। त्यसपछि बरु बजेटको घोषणा गरिसकेपछि, पार्लियामेन्टमा बजेट पेश गरिसकेपछि अनि बल्ल सरकारले चाहिँ पछि हेरेर लागत कति बढ्ने हो कि अब अर्थतन्त्र अलिकति चेपअप हुन थाल्यो कि लकडाउनमा अलिकति म यहाँलाई एउटा प्रश्न सोधेँ सर। दियो कि सर अलिकति एउटा प्रश्न सोधिहालेँ। जस्तो आगामी बजेटमा कस्तो खालको कार्यक्रमहरू ल्याउनु पर्ला, नीति तथा कार्यक्रमहरू हेर्दा पनि ठुलो आकारको बजेट ल्याउनु पर्ने अवस्था देखिएको छ। यहाँले पनि भन्नुभयो बेरोजगार युवाहरूको लागि, बेरोजगारीको लागि कस्तो कार्यक्रम ल्याउने, विदेशबाट पनि ठुलो सङ्ख्यामा युवाहरू फर्किने अवस्था छ। सरकार भनेको एउटा घरको अभिभावक जस्तै हो र नेपाल राष्ट्र पनि अभिभावक हो। अभिभावकले मुलुक सङ्कटमा पर्दा, अप्ठ्यारोमा पर्दा अथवा घरमा जसरी बाबुले एउटा घरमा चाहिँ सङ्कट पर्यो भने त्यो घरको अभिभावकले के कस्तो कार्यक्रम के कसरी घर चलाउने भनेर विभिन्न योजना बनाएको हुन्छ। सरकार आफै पनि अभिभावक हो। यस्तो अभिभावक भएको सरकारले मैले एउटा चाहिँ घरको पनि उदाहरण दिएँ सर। एउटा घरको उदाहरण दिए जस्तै नेपाल राष्ट्र पनि अभिभावक, यहाँ नेपाल राष्ट्र ब्याङ्कको बोर्डमा बसेर लामो समय काम गर्नुभयो, अर्थ मन्त्रालय
यो अभिभावकको नाताले सरकारले के गर्नु पर्ला र कस्तो आकारको बजेट, कत्रो बजेट, के कार्यक्रम ल्याउनु पर्ला सर? विशम्बर सर, मेरो हिसाबले त अहिलेको हाम्रो स्थिति कस्तो भने सबैजनाले स्टिमुलस अब आओस् प्याकेजमा, हामीलाई सहानुभूति होइन, हामीलाई सहयोगै चाहिएको छ भनेर उद्योग वाणिज्य महासङ्घले पनि भनेको पनि सुन्यो। अब धेरैले जुन अब आफ्नो मजदुरहरूलाई पैसा दिने, डेली वेजेसमा राखेका मान्छेहरूलाई पैसा दिने, रेगुलर सर्भिसमा भएका मान्छेहरूलाई दिने भन्ने कुराहरूमा पनि उनीहरूलाई अहिले इमिडिएटली लिक्विडिटीको, तरलताको समस्या चाहिँ वास्तवमा देखिएको छ। त्यसकारण के त भन्दाखेरि एकैचोटि सरकारले ठुलो अमाउन्ट नगर्ने, जस्तो भनौँ कि बचत गर्न सक्ने ठाउँहरू पनि देखिन्छ के, जस्तो भने अस्टेरिटी मेजर, मैले त्यही भएर भनेको अब अलिकति अस्टेरिटी मेजर पनि सरकारले अपनाउनु पर्यो। यस्तो बेलामा 6 करोड संसारलाई दिने, अर्को वर्षलाई अझ बढाउने भन्ने कुरा किन चाहिएको थियो? अनावश्यक आयोगहरू चाहिएला नि सामान्य स्थितिमा। अहिले यही कोभिडले हामीलाई आक्रमण गरिसकेपछि आयोगहरू गठन गरेर मन्त्रीले पाउने, सचिवले पाउने सुविधा दिने भनेर यो न्यायिक कुरा होइन, न्याय चाहिँ नेपाली जनताले पाएको होइन। त्यसकारण बरु अब भिजिट नेपाल इयरको लागि छुट्याइएको 14 अर्ब चाहन्छन्। अब त्यस्तै गरेर यो मेगा सिटी बनाउने, स्मार्ट सिटी बनाउने कुरालाई फिजिबिलिटी स्टडी गर्न भनेर छुट्याइएको 44 अर्ब चाहन्छुनको पैसा, अब मेट्रो मेमो के अरे मोनोरेल बनाउन भनेर 8 अर्ब चाहन्छुन छुट्याइएको थियो। यो सबै तान्दाखेरि पनि झन्डै पुग 1 खर्ब जति चाहिँ आउन सक्ने स्थिति देखिन्छ। अब एकातिर त्यो पनि गर्नुपर्ने आवश्यकता छ। त्यसकारण मैले भने लागत यति हो। अब इम्प्लोइमेन्ट क्रिएट गर्ने कुरो, अब 1 वर्षभित्रमा हामीले 5 लाख चाहिँ लास्ट इयरको कमिटमेन्ट थियो यो नीतिमा र कार्यक्रममा कि 5 लाख नेपालीलाई हामी रोजगारी दिलाउँछौँ भनेर। मैले तपाईँलाई अघि पनि भनिहालेँ, त्यत्रो म्यानुफ्याक्चरिङ सेक्टरको 1 दशकको अनुभव हेर्दाखेरि खासै रोजगारी क्रिएट गर्न सक्ने स्थिति देखिएन। अब एग्रिकल्चरल सेक्टरको त्यस्तो राम्रो चाहिँ नि जिडिपीमा कन्ट्रिब्युसन भइराखेको थियो। त्यसमा अब चामलको भनौँ न उत्पादकत्व नै 1 हेक्टरमा 3.5 मेट्रिक टन भन्दा बढी हामी जान सकेका छैनौँ। इरिगेसनको फेसिलिटी सरकारले तपाईँले 30 देखि 35% जग्गामा मात्रै इरिगेसनको फेसिलिटी दिन सक्नु भएको छ। अब हाम्रो नेपालमा मलको प्रयोग पनि तपाईँले 53 केजी प्रति हेक्टर तपाईँले लगाउनुहुन्छ। 420 चान्चुनको एभरेजमा छ बाहिर हुने भन्दाखेरि अब हामीले राष्ट्रियता प्रदर्शन गर्ने भनेर भारतबाट आइरहेको सबै कुरो रोकिदिने, अब हामीले बाहिरबाट आएका सम्भावित कामदारहरूलाई कृषिमा लगाएर उत्पादन बढाउने भन्यौँ भने पनि एउटा त हाम्रो स्केल अफ द इकोनोमी कुरा छ। हाम्रो कस्ट अफ प्रोडक्सन लागत, उत्पादन लागत पहिले नै बढेको छ। त्यसमध्ये पनि भारतले त अहिले त भयङ्कर रूपमा यो फर्टिलाइजरमा भयो, सिडमा भयो, पावरमा भयो, मलमा भयो, यति धेरै अनुदान दिएको छ कि त्योसँग हामीले कम्पिट गर्न सक्दैनौँ। त्यसकारण एग्रिकल्चर सेक्टरलाई अलिकति मोडर्नाइजेसन गर्ने हो र त्यसपछि उत्पादित वस्तुलाई बजारसम्म ल्याउनको लागि सरकारले निजी सेक्टरसँग मिलेर भए पनि सरकारले फिल्ड लेभलमा गएर बाली नालीको इन्सुरेन्सको कुरा त छँदैछ र उनीहरूको त्यो उत्पादित वस्तु नाश नहोस्। अब झापामा हेर्नु चिया बगानहरू सब काटिएको देखिन्छ। अब यही धादिङमा सबैले भेजिटेबल फालिदिएको देखियो यहीँ नजिकै। अब हामीले ल्याउन सकेन। त्यसकारण अलि शीत भण्डारहरू पनि क्रिएट गरेर, यो त पहिले पनि जब इकोनोमिक ब्लकेट भएको थियो, भारतले नेपालको विरुद्धमा गरेको थियो, त्यो बेलामा पनि हामीले राष्ट्रियताका कुराहरू खुब जोड तोडले उठायौँ र त्यस बेलामा हामीले भनेका थियौँ अब पेट्रोलियम प्रोडक्ट्स पनि हाम्रो नेपालमा कम्तीमा पनि 6 महिना जतिलाई वितरण गर्न पुग्ने स्टोरेजको फेसिलिटी हामी बनाउँछौँ भनेर। अहिले के गर्यो? यो संसारमा यत्रो वर्षको दशकौँ पछि हिस्टोरिकल्ली सबभन्दा न्यूनतम मूल्यमा क्रुड ओइल झर्यो। म सरलाई एउटा प्रश्न गरिहालेँ सर, मूल्य पनि घटेको छ। म सरलाई अन्तिममा एउटा प्रश्न गरिहालेँ सर। एउटा प्रश्न गरेँ सर, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक पनि भएर काम गरिसक्नु भएको छ, अर्थ मन्त्रालयले बुझ्नु भएको छ। यस अर्थमा अन्त्यमा अब यस्तो बेलामा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर अथवा राष्ट्र ब्याङ्क अथवा अर्थमन्त्रीज्यू अथवा अर्थ मन्त्रालयले कस्तो खालको
कार्यक्रम ल्याउनु पर्ला। अहिले उद्योगिक व्यवसाय र ब्याङ्कहरू बिचको द्वन्द्व पनि बढेर गइरहेको अवस्था छ। ब्याङ्क पनि चलाउनु पर्ने अवस्था छ, उद्योग धन्दा पनि बाँच्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा यहाँको सुझाव सल्लाह के रहन सक्छ विश्वम्भर सर? अब यस्तो बेलामा एउटा त जुन प्याकेज हामीले पहिले नै अनाउन्स गरिरहेका थियौँ, उद्घोष गरिसकेका थियौँ, त्यसलाई हामीले फेरि पुनर्विचार गर्नुपर्ने हो। अब कतिले त अब ऋण तिर्न सक्ने स्थितिमै भएनन् कतिपय ऋणीहरूले। अब यो म्याद चाहिँ नि थपेको थियो, त्यो म्याद थपेको जुन डेडलाइन छ त्यो डेडलाइन त अब नाग्ने भयो, तुरुन्त आउनु। अब नर्मल्ली के छ त भन्दाखेरि वार्षिक वर्षको बजेट बनिसकेपछि अनि मौद्रिक नीति आउने हो। अब अहिले यस्तो स्थिति छ कि मौद्रिक नीति र वित्तीय नीतिलाई सँगसँगै नलगिकन हुँदैन। त्यसकारण के का आधारमा नेपाल राष्ट्र ब्याङ्कले कति पैसा खर्च हुन्छ एक्ज्याक्टली भन्ने कुरा नै नेपाल राष्ट्र ब्याङ्कलाई थाहा छैन। यस्तो बेलामा के का आधारमा नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति बनाउने भन्ने कुरा आउँछ। त्यसकारण अर्थ मन्त्रालय र यो चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कले क्लोजली चाहिँ नि बसेर काम गर्नुपर्छ। हुन त बिहाइन्ड द स्क्रिन भइराख्या होला, हामीलाई बाहिरबाट थाहा छैन। तर अहिले अर्थमन्त्रीले ढिलो गर्नु भएको हो। अर्थमन्त्रीबाट जुन कार्यक्रम, अर्थ मन्त्रालयबाट जुन कार्यक्रम आउनु पर्ने त्यो ढिलो भएको हो। धेरै ढिलो भएको लागत पनि उहाँहरूलाई थाहा छ होला इन्फर्मेसन, किन 9 महिनाको त हामीलाई पनि थाहा भइसक्यो। 9 महिनामा मुलुकमा कुन कुन क्षेत्रले के कति गर्यो भन्ने कुरा जस्तो भन्नु न, रेमिटेन्सले नै अब 27% गारस्थ उत्पादन गर्नेमा अब गत वर्ष भन्नु कि 4% घटेको थियो हैन। हुन्छ सर, घटेर अब अहिले चाहिँ नि हाम्रो चाहिँ नि 626 अर्ब 90 करोड जति 9 महिनामा चाहिँ नि हाम्रो भएको छ। गत वर्ष त 10% बढेको थियो भन्दाखेरि 4% अहिले घटेको छ, अलरेडी घटेको छ। भन्दाखेरि एक त हाम्रो मुद्रा अगेन्स्ट US डलर डिभ्यालुएट भएको हुनाले हामीले बाहिरबाट ऋण लियौँ भने पनि डेट सर्भिसिङ लायबिलिटी हाम्रो यति बढ्दैछ कि अब हामीले चाहे र मेटेरियलहरू इम्पोर्ट गर्दाखेरिको लागत हाम्रो बढोस्, म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू, स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू त बाहिरबाट आयातित। विश्वम्भर सर, हुन्छ, यहाँले धेरै अनुभवी आफ्नो विचार राखिसक्नु भएको छ र आज केही प्रविधिका कारणले गर्दा पनि यहाँसँग अझ लामो कुराकानी गर्न सकेनौँ। तर पनि यहाँले आफ्नो अनुभव एकजना अर्थशास्त्रीका नाताले अप्ठ्यारो परेको बेलामा यति बेला अर्थतन्त्रलाई अत्यन्त चलायमान बनाउनलाई बुद्धिमानीपूर्वक नियामक निकायहरू, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, निजी क्षेत्र लगायत सङ्घ संस्थाहरूलाई यतिखेर सहकार्य समन्वयमा अगाडि बढ्नुपर्छ। राहतको कार्यक्रम भने ल्याउन ढिलो भइसकेको छ। विदेशमा रहेको ठुलो सङ्ख्यामा युवाहरू बेरोजगार हुने अवस्था छ, देशभित्र पनि बेरोजगारी बढिरहेको छ, उद्योग धन्दा ठप्प छ, आर्थिक अवस्थालाई चलायमान बनाउन ढिलो भइसकेको छ भन्नुभएको छ। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अर्थशास्त्री प्राध्यापक विश्वम्भर प्याकुरेल। आज समय दिनुभयो। हामी आगामी कार्यक्रममा पनि यहाँहरूसँग यस्ता खालका छलफलहरू गर्नेछौँ। जनताका आवाजलाई पनि हामी बजेटमा पनि सम्बोधन गर्ने प्रयास गर्नेछौँ। आगामी कार्यक्रममा पनि यहाँको विचार राख्नेछौँ। आज भने हामी यो प्रस्तुतिबाट बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।